सम्माननीय प्रधानमन्त्री जीलाई मेरो प्रश्न एकदम अति नै आवश्यक भएका कारणले अलिकति मैले प्रश्न भन्दा थपे। सम्माननीय प्रधानमन्त्री ज्यू, मेरो क्षेत्र लगायत देशभरि नै हिन्दू अल्पसंख्यक रहेको ठाउँहरूमा प्रत्येक चाडपर्वमा अतिवादीहरूद्वारा हिंसक आक्रमण भइरहेको रहदा राय गर्दैछ। के धर्मनिरपेक्षता हिन्दूहरूको समूल विनाशको लागि नै ल्याइएको हो? प्रधानमन्त्रीजीसँग मेरो यो जिज्ञासा राखे। हृदयदेखि मेरो क्षेत्रमा कर्फ्यू लागू भइसकेको छ मूर्ति सिलाउने विषय लिएर। अर्को प्रश्न छ, सरकारले कागजी तथ्याङ्कमा देखाइरहेको आर्थिक सुधार जमिनमा देखिएको छैन। इतिहासमा कहिले नदेखिएको आर्थिक संकट अहिले देखिएको छ। व्यापारीहरू व्यापार छोड्न बाध्य भइरहेको छ भने लाखौं युवाहरू रोजगार विहीन भई देश छोड्न बाध्य भइरहेका छन्। यस्तो विकराल अवस्थामा युवाहरूलाई देशमै रोजगारीको अवसर सिर्जना गर्न र युवाहरूको विदेश पलायन रोक्न सरकारले के गरिरहेको छ? के जनता निसासिएर बसिरहँदा समेत प्रधानमन्त्रीलाई कुनै चिन्ता चासो र सरकार नै छैन र? त्यसै गरी मानव सभ्यताको जग भनेकै कृषि पानीको पर्याप्त उपलब्धता हो, तर चुरेको बढ्दो विनाशको कारण देशको अन्न भण्डारको रूपमा रहेको तराई मधेसमा कृषि मात्र होइन खाने पानीको समेत अभाव हुँदैछ। यही हिसाबले अगाडि जाने हो भने मधेस चाँडै मरूभूमिमा परिणत हुने खतरा बढ्दैछ। सरकारलाई यो अवस्थाको बारेमा कुनै जानकारी छ कि छैन? यदि छ भने सरकारले यस प्रतिको दृष्टिकोण के हो? यस विषयमा म प्रधानमन्त्रीको स्पष्ट धारणा र योजना माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय श्री प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय, माननीय किरण कुमार शाहले अहिले नै एउटा नयाँ प्रश्न थप्नुभयो। सबैले यहीँ आएर प्रश्नमा प्रश्न थप्ने हो भने हाम्रो विधि प्रक्रिया अनुसार प्रश्न उत्तर कार्यक्रमकै अवस्था के हुन्छ भन्ने मलाई थोरै जिज्ञासा रहेको छ। तैपनि तपाईँले हिन्दू राष्ट्रको बारेमा जे कुरा राख्नुभयो मेरो ध्यान आकर्षण भएको छ, त्यसलाई गम्भीर रूपले लिइन्छ नै। माननीय किरण कुमार शाहले हिजो सोधेको प्रश्नको सन्दर्भमा अब म भन्न चाहन्छु। अर्थतन्त्रका समस्या, बेरोजगारी, युवा पलायनका साथै चुरेको विनाशका बारेमा उहाँले प्रश्न गर्नुभएको छ। सुरु अर्थतन्त्रबाटै गर्न चाहन्छु। अहिले अर्थतन्त्रका प्राय बाह्य सूचकहरू सकारात्मक छन्, तर अर्थतन्त्रमा दबाव र चाप भने अहिले पनि कायम नै छ। अर्थतन्त्रमा देखा परेका चुनौती हल गर्दै समष्टिगत आर्थिक स्थायित्व मार्फत देशभित्रै आएर रोजगारी सृजना गर्न सरकार प्रतिबद्ध छ। सरकारले आन्तरिक उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकतामा राखेको छ। देशभित्रै रोजगारीको अवसर सृजना गर्नका लागि आन्तरिक रोजगारी प्रवर्धन दशक अभियानको तयारी सरकारले गरिरहेको छ। उत्पादनमूलक क्षेत्रमा प्राथमिकताका साथ लगानी वृद्धि गरी स्वदेशी श्रमको स्वदेशमा नै उपयोग गर्न सिप विकास तथा रोजगारी सूचना प्रवाहमा स्थानीय तहको सहभागिता वृद्धि गर्ने कार्यक्रमलाई अभियानका रूपमा अघि बढाइँदैछ। दक्ष जनशक्ति उत्पादनका लागि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान गठन गरिएको छ। स्वरोजगार प्रवर्धनका लागि नवप्रवर्तन र स्टार्टअपलाई सार्वजनिक निजी साझेदारीको अवधारणा बमोजिम राष्ट्रिय अभियानकै रूपमा सञ्चालन गर्ने र यसबाट एकै पटक वृहत रूपमा रोजगारी सृजना गर्ने लक्ष्यका साथ सरकारले गृह कार्य गरिरहेको छ। कृषि, पशुपन्छी पालन, घरेलु साना तथा मझौला उद्योग, पर्यटन, सूचना प्रविधि क्षेत्रमा सामूहिक उद्यमशीलता मार्फत उत्पादन र रोजगारी बढाउने विशेष कार्यक्रम 753 पालिकाहरूमा कार्यान्वयन गर्ने गरी अगाडि बढाइँदैछ। स्वदेश फर्किएर आफ्नै भूमिमा रोजगारी वा स्वरोजगारी गर्ने चाहनेले यस कार्यक्रममा सहभागी हुन विदेशबाटै आवेदन दिन सक्ने गरी नयाँ व्यवस्था अगाडि बढाइएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन यसको हालको ढाँचामा परिवर्तन गरी यसलाई परिणामसँग, उत्पादनसँग र परिणामसँग आबद्ध गरिँदैछ। मान्यज्यूको अर्को प्रश्न चुरे क्षेत्रसँग सम्बन्धित छ। चुरे क्षेत्रको जैविक विविधता, प्राकृतिक स्रोत,
पानी र स्थानीय बासिन्दाको समग्र संरक्षण र दिगो उपयोगमा सरकार प्रतिबद्ध छ। चुरे क्षेत्रका नदीहरूको कटानको असर रोक्न नदी नियन्त्रण र तटबन्धका कामहरू सञ्चालनमा छन्। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति मार्फत चुरे र मधेस संरक्षणका अरू पनि कार्यक्रमहरू वार्षिक रूपमा सञ्चालन भइरहेका छन्। राष्ट्रिय गौरवको रूपमा सञ्चालन भइरहेको चुरे संरक्षण कार्यक्रमलाई अझ प्रभावकारी बनाउन चुरे संरक्षण गुरु योजना संशोधन गरिँदैछ। धन्यवाद।